गुप्तेश्वर त उता हो नि, गुप्तेश्वर डेभिड फल्स उतै सँगै, गुप्तेश्वर पनि उतै हो, एकदम हाई बाई जे गर्नुहोस् न। हेलो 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 निक्लिने तिरबाट जाँदैछौ क्या तिम्रो त केटा हो छिरौँ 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 है महेन्द्र गुफामा छिरौँ ल लु हिँड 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 हजुर एकदम मजाले मजाले टस बाली बाली हो लो आऊ लो आऊ लो वरिपरि पनि यसो हेर अरू देशमा अन्डरग्राउन्ड बनाउँछन् बाटो हाम्रा आफै बनेको यो अन्तिममा मन्दिर छ होइन त्यो मन्दिरसम्म पुग्ने हो अनि त्यसपछि फर्किने हो कि एकदम यो फोटो भिडियो सबै खिच्दा हुन्छ ओए कितना भावी दिनहरूमा हजुरहरू फेरि कुनै दिन समयले साथ दिएर गुफा हेर्न आउनुभएछ भने बाहिर भौतिक संरचनाहरू सिर्जना हुँदैछ। प्रदेश सरकारको लगभग 11 करोड बजेट विनियोजन भइकन 1 वर्षको ह्यान्डओभरमा बाहिर फाउन्डेसन भइरहेको छ, काम भइरहेको छ। त्यसमा एडमिनिस्ट्रेटर ढुङ्गे धारा अनि गजेब तपाईँहरूलाई फोटो खिच्ने 8 वटा गजेब भन्छ त्यसलाई, सेल्फी फोटो स्टुडियो खिच्ने ठाउँहरू एवं सङ्ग्रहालय र म्युजियमहरू र फन पार्क धेरै किसिमका बाहिर फाउन्डेसन छ। त्यहाँ बोर्ड छ यस्तो हेरेर त्यहाँ बोर्ड छ स्क्यानिङ गरेर जानु है र टिका आशीर्वाद दिनुहुन्छ दिनुहोस् भगवान्को मन्दिरमा आउनुभयो वेट गर्नुहोस् है ल पढ्नुहुन्छ होला ल पढ्नुहोस् है कमजोर दृष्टिले शिक्षा नहेरिदिनु होला मम्मी बाबालाई पनि गाह्रो छ शिक्षा र स्वास्थ्य घरका दुःख बुझ्ने छोराछोरी हुनुहुन्छ भने जीवन एउटा सङ्घर्ष पनि हो समय आजको दिन भोलि आउने छैन देशलाई जननी जन्म भूमिष्ठ स्वर्गदेवी गरी यसी माटोलाई माया गर्नुहोस् देशलाई माया गर्नुहोस् र अनपढ भन्ने लज्जित शब्द कुनै पनि टिचरले र विद्यार्थीले तपाईँ भाइ बहिना विद्यार्थीहरूलाई प्रयोग गरिदिनु नपरोस् यो शब्द लज्जित शब्द हो पढ्दिनुहुन्छ र राम्रो नम्बरले आउनुहुन्छ जहाँसम्म लाग्छ हेर्नुहोस् दर्शन गरेर यता बायाँ मुन वक्रतुण्ड महाकाय सूर्यकोटि एक एक साइड बसेर एक साइड टिका लगाएर फर्क्यो पछाडि हेर्दै त्यो चेपबाट निक्लिनु ल यतापट्टिबाट शिक्षा यो आज सङ्घर्षशील जीवन राम्रो असल सकारात्मक सोचको लागि
मात्र पितृ एवं देश भक्तिको लागि निकलेला त्यो एक्जिट गुरु र ब्रह्मा गुरु र विष्णु गुरु र देव महेश्वर गुरु र साक्षात् परम ब्रह्म तस्मै गुरुवे नमः वक्रतुण्ड महाकाय सूर्यकोटि सम प्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा ल भाइ टिका दिए ल महत्त्वपूर्ण समय ज्ञान गुणस्तरीय शिक्षा यो आजको आवश्यकता सङ्घर्षशील जीवन राम्रा कर्मको लागि मातृपितृ अनि देशभक्ति र स्वस्थ जीवनको कामना जमिन पनि आउनुभयो र भगवान् गणेशको मन्दिरमा आउनुहुन्छ गुरुलाई केही दक्षिणा गर्नु मन लाग्छ भने महत्त्वपूर्ण समयलाई ध्यान दिनुहोस् गुणस्तरीय शिक्षा विद्यार्थीहरूको सबै नदिनेर राख्नुहोस् चेन्ज छ भने देऊ होइन छैन भने यहाँ हामी बरु एक मुष्ट दिउँला न मित्र भन्दै छन् समयलाई महत्त्व दिनुहुने शान्तिभित्र मन भावना विचार र भित्रै आत्मबाट प्रकट गर्नुहुनेछ लिएर जाने मनुष्यले सत्कर्म राम्रो कर्म सञ्चय गर्नुहोला स्वस्थ जीवनको कामना छ गुरुजी अलिअलि अलिअलि मिलाएर दिनु न सबैलाई सबैलाई एउटै न अलिअलि गर्नु थुप्रै छ नि होइन हामीलाई अलिकति टाइम पनि हुन्छ ल शान्ति स्वस्थ उच्च शिक्षा मातृभक्ति पितृभक्ति देशभक्ति एउटा असल नागरिक धर्मको रक्षा कर्म सङ्घर्षशील जीवन है एउटा जमिन मुनि समय आजको दिन भोलि कहिले आउने छैन राम्रो कर्म आजै अहिले भर्खरै गरिदिनुहोस् है भोलिलाई कहिले नसाल्छु मम्मी बाबालाई पनि गाह्रो छ यदि भर्खर दुःख गर्दै छोराछोरी हुनुहुन्छ भने भाग्य बजारमा किन्ने वस्तु रहेन तपाईँले बनाउने हो है एकजना राजा एउटा देशका लागि पुजिन्थे हामी अध्ययन गरेछौँ भने विश्वभरि पुजिनेछौँ शिक्षा तपाईँको निजी सम्पत्ति हो स्वस्थ जीवनको कामना रोगहरण होस् नवग्रह स्थानमा बास गरौँ आँटेको कुरा पुगोस् बहिनी एउटा जमिन पनि आउनु हो समयलाई महत्त्व दिनुहुन्छ पढ्नुहुन्छ असल शिक्षाको खाँचो भोलि मानिसको जीवन नपाइएला राम्रा कर्मले स्थान पाउँदैछन् अपूर्णता कर्मले पूर्णता पाउँ असल मित्र भन्नेछन् तपाईँको जीवनमा तपाईँलाई कहिले जीवनमा आचाउने बाबाको दुःख बुझ्ने घरका छोराछोरी बनिदिनुहुनेछ एउटा जमिन पनि आउनु भएको छ लाने सत्कर्म रहेछ है समयलाई महत्त्व दिनुहोला पढ्ने दृष्टिलाई कमजोर बनाउनु भने गलत हुन्छ कि भोलि नरम हातले गैँची बेल्छ हाम्रो भारी रोप्ने बाथरूम नबनिदियोस् कफी कलम र डेस्क बेन्चलाई माया गरिदिनु होला एउटा जमिन पनि आउनु भएको छ यो प्रतिस्पर्धाको यो हो कुनै पनि चिजमा कमजोर दृष्टिले शिक्षा हेऱ्यो भने गलत हुन्छ है स्वस्थ जीवन उच्च शिक्षा उच्च संस्कार उच्च कर्म उच्च ज्ञान मातृभक्ति पितृभक्ति देशभक्ति एउटा असल नागरिक धर्मको रक्षा ज्ञान उच्च शिक्षा उच्च संस्कार उच्च कर्मपट्टि स्वस्थ जीवनको कामना छ बाबु मोबाइलमा गेमहरू खेल्ने बानी नहोला यो पनि मोबाइलले हामीलाई नखेलाओस् मोबाइल चलाउनुहोस् तर मोबाइलले हामीलाई नखेलाओस् समय शिक्षालाई मम्मी बाबाको दुःख बुझ्ने घरको छोरा हुनुहुन्छ होला पक्कै र कमजोर शिक्षा पनि नानीदिनु होला अगाडि बढिहाल टिको लाउने अगाडि बढ्ने पढ्नुहुन्छ झोला भेरेर हिँड्नेमा विद्यार्थी नबनी होला पढ्नेलाई विद्यार्थी भनिन्छ नपढ्नेलाई अनपढ भन्न बाध्य नबनाइदिनु होला है एउटा जमिन पनि आउनुभयो एउटा भगवान्को मन्दिर अगाडि हेर्नुहुन्छ है भाइ पढ्नुहोस् राम्रो शिक्षा लिनुहोस् अगाडि बढिहाल राजा देशका लागि बुझिन्थे हामी पढेछौँ भने विश्वभरि बुझिनेछौँ कमजोर दृष्टिले शिक्षा नहेरिदिनु होला समय आजको दिन कहिल्यै भोलि आउने छैन भोलि अर्कै दिन अर्कै बार र अर्कै गति आउने छैन समय चिन्नु होला है यो समय पढ्ने समय हो यो समय पढ्ने नै समय हो है गलत दृष्टिले अन्यत्र ध्यान नजाओस् मोबाइलमा गेम खेल्ने दृष्टि हटाइदिनुहोस् यदि गेम खेलिरहने दृष्टि परेमा र जीवन सङ्घर्ष पनि हो समय धेरै बलवान छ शिक्षाले गुणस्तर मागिरहेको हुन्छ रोगहरण होस् शोकहरण होस् आँटेका कुराहरू पुगुन् बाबु स्वस्थ जीवनको कामना छ फुलोस् फलोस् है र कमजोर दृष्टिले शिक्षा नहेर्नुहोस् घरको जग बिग्रियो भने तला कसरी थप्नुहुन्छ प्रिभेन्सन इज बेटर देन क्योर है कमजोर दृष्टिले हेर्नुभयो भने गलत हुन्छ
Lord Ganesh is considered the most important god in the Australia. I also. शान्ति मन वचन भावना कर्म भित्रबाट उजन्माउनुहोस् गुरुजी तपाईले कपडिन त अब तपाईको पाल आस्था ससाउनुहोस् सबैलाई त्यहाँ भगवान खुसी हुनेछ तपाईको उमेर आयु बढ्नेछ कर्म र कर्म गर्न कहिले पछि नपर्नु सकारात्मक कर्मको लागि देशभक्ति मातृभक्ति एवं पितृभक्ति एउटा जमिन पनि आउनु ल घर एउटा सभ्यताको पहिलो पाठशाला हो तपाई नारी पहिलो पाठशाला सभ्यता घरमा बनिरहेको छ बढ्दै जाओस् सन्तानले राम्रो सभ्यता सिक्दैछन् सिकिरहेका छन् स्वस्थ जीवन सन्तानका खुसी लिएर बाँच्ने गर्छौँ तिनका टाउका कपाल नदेखुन् तपाईँका अपरता कर्मले पूर्णता कर्म प्रधान राम्रा कर्महरू स्थान स्वस्थ जीवनको कामना पनि भगवान्को एउटा जमिन मुनि आउनुभयो लाने त सत्कर्म हो आमाको गर्वबाट खाली आएछौँ सत्कर्मले स्थान पाउन् ईश्वर यदि अध्ययन गरेछौँ भने भगवान् भित्रै हुनुहुन्छ होला शास्त्रीय ज्ञानले भगवान् तिमी पुग्ने एउटा माध्यम मात्रै हो यदि ईश्वरले खोजियो भने गुरु चाहिन्छ गुरु बिना ज्ञान सम्भव नहोलाई हजुर शान्ति स्वस्थ उच्च शिक्षा उच्च संस्कार उच्च कर्म उच्च ज्ञान मातृभक्ति पितृभक्ति एवं देशभक्ति पारिवारिक खुसीहरू शिक्षा गुणस्तरीय शिक्षा लिएर दिन पाइयोस् मातृभूमि सबैको हो रोग नलागोस् रोग कष्ट हरण होस् अपूर्ण सर्पष्ट रहेका कर्मले पूर्णता पाऊ स्वस्थ जीवन र स्वस्थ जीवनको कामना गर्छ गुफामा माग सर्नुहोस् अन्त मार्क्स लाउनुहोस् गुफामा लगाउनुहोस् है पढ्नुहुन्छ कतिमा बाह्र मोबाइलमा गेम खेल्ने अरे है पब्जी फ्री फायर कुनै कुनै पढ्नुहुन्छ घरको दुःख हुँदै छोरा होला भाग्य बजारमा मम्मीसँग पैसा मार किन्न नमिल्ने शान्ति मन वचन भावना कर्म विचारले भित्रैबाट जन्मने कुरा हो समय आज दिन पाउनुहुने छैन जीवन एउटा सङ्घर्ष हो राम्रो कर्मको लागि जननी जन्मभूमि स्वर्गदपि गरी यसलाई माया गर्नु होला पढ्दिनु होला स्वस्थ जीवन बिताइदिनु होला है राम्रा मित्रहरूको साथ लिनु होला भोलि सङ्गतले दुःख पाइन्छ पढ्नुहुन्छ दुःख पाउनुहुन्छ मम्मी बाबाको र कमजोर दृष्टि र राजा देशको लागि खोजिनुहुन्थ्यो यदि पढ्नुहुन्छ भने विश्वभरि खोजिनुहुन्छ हजुरहरू शिक्षा निजी सम्पत्ति है प्लिज राम्रो शिक्षा लिइदिनुहोस् किनभने वनको काँडालाई न तपाईँले तिखार्नु भएको छ न मैले तिखारेको छु ती आफै किन तिखार्छन् त प्रकृतिले तिखो लिएछन् शिक्षासँग तिखारिनु पऱ्यो है अनपढ भन्ने शब्द टिचरले प्रयोग गर्दा नि तपाईँलाई ग्लानी हुन्छ घरमा मम्मी बाबाले पढेन भने नि तपाईँलाई ग्लानी हुन्छ यो अनपढ शब्द लज्जित शब्द हो यो शब्द हजुर भाइ बहिनीहरूलाई कसैलाई प्रयोग गर्न चाहिँ नपरोस् है पढिदिनुहोस् स्वस्थ जीवनको कामना है बाबु एउटा जमिन पनि आउनुभयो ल के गर्नुहुन्छ पढायो कर्म प्रधान छ गाडी चलाउनुहुन्छ छिटो ड्राइभर बन्नुहोस् विश्वकर्म बाबाले रक्षा गरून् फलामले सफलता दियोस् तपाईँको यात्रा कहिले असफल नहोस् हजुर टिचर ल शिक्षाले गुणस्तर मागिरहेको हुन्छ सर यत्रो विद्यार्थी बोकेर आउनुभएको छ बाटो काट्दा एउटा एक्सिडेन्ट भएको छ सबैको आफ्नो जीवनसहित सबैको जीवन बोकेर आउनुभएको छ स्वस्थ जीवनको कामना स्कुलको गुणस्तर बढोस् शिक्षाको गुणस्तर बढाइदिनुहोस् सर शिक्षाले गुणस्तर मागेको हुन्छ सर स्वस्थ जीवनको कामना छ है सर एउटा भगवान्को मन्दिरमा आउनु पहिलो किन केही घरमा त्यस्तो छ ठिक छ सर यो उत्तम लोक वैकुण्ठ लोक र विष्णु लोकको पितृहरूको कामना गरौँ शान्ति महत्त्वपूर्ण अङ्ग हो मिलोस् मन वचन भावना कर्मभित्र आत्मबाट जन्मियोस् कर्म प्रधान नै छ परिवारका खुसी सन्तानका सुख शान्ति लिएर बाँच्ने गर्छौँ तिनका टाउको कपाल नदुख स्वस्थ जीवनको कामना नवग्रहहरूबाट शुभ स्थान एउटा भगवान्को मन्दिरमा आउनुभयो मलाई पनि अन्तिममा हाम्रो गुरुजी ल गुरुजी हुनुहुन्छ ठिक छ आउँदा जाँदा फलामले कहिले तपाईँलाई घात नगरोस् विश्वकर्म बाबाले सधैँ कल्याण गरिरहन् यात्रा सधैँ सफल रहोस् र सकुशल आउनुभयो सकुशल जानु होला सधैँभरि विश्वकर्म बाबाले रक्षा गरिरहन् परिवारको खुसी सन्तानका खुसी भगवान्को भक्ति धर्मको रक्षा मातापिताका सम्मान सेवा स्वस्थ जीवनको कामना पार्टी थोरै गाडीमा हस् धन्यवाद गुरुजी एकदम हामी त सालन नै आइरहन्छौँ हस् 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 हस्
चमेरे अलिक अग्लो छ। हामी यताबाट आयौँ, अब हामी यताबाट एक्जिट हुँदैछौँ। अघि आएको बाटो थियो गुरुजी, गुरुजी अघि आएको बाटो थियो, अघि हामी त्यताबाट आयौँ होइन, अब यताबाट एक्जिट हुने। ल अगाडि बढ्नुहोस्। ढुङ्गा आउँदै ठोकिन्छ ओसाले फटाफटी चालेर सारा नै यताउता ढुङ्गा अब फोटा नखिच न हिँड बाहिर खिच्न फोटा बाहिर बाहिर फोटो खिच्ने बाहिर है यहाँ चाहिँ हिँड मात्रै हो यो पनि हो त हो त अनि यो पनि हो त जता जताबाट हिँड्न मिल्छ त्यता त्यताबाट हिँड्ने हो ए ल वान बाई वान हिँड वान बाई वान वान मिनट है वान मिनट है सर यो समय दिनु न मौसमी यता आमा अगाडि अगाडि कुदेर मलाई यति अप्ठ्यारो भयो नि तिमीलाई बसेर बस्यो त नि फाइनली सन्दीप
So Sandeep here, so he go. Sandeep here, so he go. Let's start my day. Kya dekhna tum? I'm going to go to the house. Gate for you.